यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। बुवा जय मसी। जय मसी। तपाईलाई स्वागत छ लाइफ न्यूज च्यानलमा। तपाईको नाम बताइदिनुस् न। हाम्रो लालबहादुर हो। लालबहादुर के? लालबहादुर चेपाङ। चेपाङ। ए हजुरको घर कहाँ नि? पुरानो घर चाहिँ कहाँ? पुरानो घर चाहिँ उता काङ्कारा दमराङ। दमराङमा? दमराङ। ए गाविस चाहिँ काङ्कारा गाविस। अनि कुन जिल्ला पर्यो? जो चाहिँ दमराङ। कुन जिल्ला पर्यो? काङ्कारा जिल्ला मकवानपुर पर्यो? मकवानपुर। काङ्कारा पञ्चायत अनि मकवानपुर जिल्ला। हजुरको परिवारमा अहिले को छ? हाम्रो परिवारमा चाहिँ अब साधै बस्ने त एउटा कान्छा छोरा अनि हामी बादाबुधी, एउटा छोरी चाहिँ आएर बसेको छ अरे। सबैजना विश्वासी हो? सबै विश्वास छ। ए हजुरको चर्चको नाम भनिदिनुस् न। हाम्रो चर्चको नाम त दोथाङ इका नाम भयो। खहरिया मण्डली, खहरिया मण्डली अनि क्रिस्टिया मण्डली है मिले त। तनहुँमा छ हैन? तनहुँ। हजुरले कति वर्ष पहिला प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको? पहिला हजुर कति वर्ष अगाडि होला? गुची वर्ष अति 49 सालमा हो? हजुर 49 सालमा। ए 2049 सालमा तपाईँले विश्वास गर्नुभयो? विश्वास गर्नुभयो। अनि किन विश्वास गर्नुभयो? कसरी गर्नुभयो त? त्यो कारण के थियो होला? कारणको निम्ति अब संसारमा बसेर अब झाँक्रीलाई चाहिँ कुखुरा दिनु पर्यो। अब ऊ फलाक्नु लगाएपछि अब ल यस्तो चाहिँ भूत लागेको छ तपाईँलाई, यो चाहिँ कुखुरा नभएसम्म बाख्रा नभएसम्म अब हुँदैन। अब त्यो चिज चाहिँ ठिक गर्न सकिन भने तिम्रो जीवन चाहिँ उतार्नु गाह्रो पर्छ भनेर चाहिँ झाँक्रीले भन्नुभयो। अनि त्यसो भएर चाहिँ अनि 49 सालमा चाहिँ प्रभु येशू आउनुभयो उता पुरानो गाउँ पोला गाउँ भन्ने ठाउँतिर। उसको हाम्रो सम्झीको भाइ साइला हाम्रो सम्झिने त्यो सानो चिट्ठा लिएर ल अब सम्झी हामी नै झाँक्री हो। त्यो झाँक्रीहरूभन्दा हामी झाँक्री हो। हामी झाँक्री छौँ। जस्तै बिमारी भए पनि प्राह गर्ने, निको पार्ने, आफैलाई निको पारेर पनि अनि अरूलाई पनि निको पार्ने समय हामी नै झाँक्री हुन्छ भनेर त्यो सम्झी भन्नुभयो। उसको नाम रेदाम हो। त्यो रेदाम सम्झी भन्नुभयो। होइन कसरी चाहिँ अब चाहिँ आफूलाई चाहिँ अब बाँचाएर पनि अर्कालाई कसरी चाहिँ अब झाँक्री हुनु नि भन्दाखेरि अनि त्यो सानो चिट्ठा बाइबलको सानो चिट्ठा ल्याउँछु अनि त्यो पढेर हेर्नुपर्छ। त्यो पढेको मान्छेले पढ्यापछि नपढेकोले पनि जान्छ भने ऊ सम्झी भन्नुभयो। अनि त्यस्तो साँच्चै नै हुन्छ सम्झी भन्दाखेरि साँच्चै नै हुन्छ। त्यो झाँक्रीसँग जानु पर्दैन। अनि बाख्रा काट्नु पर्दैन, कुखुरा काट्नु पर्दैन। त्यहाँ गएपछि आनन्दसँग हुन्छ भनेर सम्झीले बताउनु भयो। साँच्चै त्यो पहिला चाहिँ त्यस्तो बताउनु भयो। अनि दोस्रो नम्बरमा त्यहाँदेखि उता पोला गाउँ गएर अनि सानो चिट्ठा बाइबलको चिट्ठा लिएर साँच्चै आउनुभयो। साँच्चै आएपछि ल बाइबलको चिट्ठामा लिएर आउनुभयो। अनि यो हेरेर यो पढेर यसले नै सिकाउँछ प्राह गर्नलाई भनेर अनि त्यो चिट्ठा सबैलाई बाँधेर दिनुभयो। बाँधेर दिनुभएपछि अब त्योदेखि अनि हामीलाई पढ्न जानेन के अरे मैले
अनि त्यो पढेको मान्छेले चाहिँ सुनाउँदाखेरि ल यो हुन्छ भनेर सबै भन्नुभयो। अनि त्यो झाँक्रीसित यो त आएपछि झन् म जेठी छोरी र सौता पो ल्याएछ भनेर झाँक्री रिस लाग्छ, रिसाउँछ। साँचो नै हुन्छ कि हुन्न, मनमा कलबल हो है। मनमा कलबल भएपछि हुन्छ, सबैलाई सोद्धाखेरि त्यो पास्ताहरूलाई सोद्धाखेरि लो हुन्छ, यो त हुन्छ। त्यो झाँक्रीसित जानु पर्दैन, जस्तै भूत लाए पनि बिर छोडा जे पर्या पनि चाहिँ यस्तै अब यो चाहिँ निको गर्छ हुन्छ भनेर अनि भन्नुभयो। भनेपछि चाहिँ त्यहाँ विश्वास ल त्यसो भए चाहिँ त्यो त अब हेर्दै जाउँ बुझ्दै जाउँ भनेर कता होला पास्तारले कस्तो भन्छ मन लगाएपछि यहाँदेखि भाडा गरेर चाहिँ मनहरी बोक्नुपर्छ, पास्तार घर टाढो छ। अनि गएर उहाँ सोद्धाखेरि होइन अब यो कस्तो किसिम कस्तो खालको प्रभु भन्छ, अब कस्तो किसिमको यो सक्छ कि हुन्छ यो हुन्न भन्दाखेरिमा ल हुन्छ विश्वास गर्नुहोस्, आत्मविश्वास गर्नुहोस्। विश्वास गरेर गएपछि यो हुन्छ। झाँक्रीसँग चाहिँ त्यो तुनामुना खेलेकोसँग जानु पर्दैन हुन्छ भनेर भनेपछि ल त नि त्यसो भए अब पुरै विश्वास भनेर त्यहाँदेखि बक्सित लिनुभयो। बक्सित लिएपछि अब बक्सित नलिनेमा हामीहरू प्राहामा लागेको त्यो सुन्दै पढेको सुन्दैमा चाहिँ ल हुन्छ भने ल अब प्राहा गरी हेर्नु पर्यो भनेर प्राहा गरी साँच्चै हेर्दाखेरि त्यो हाम्रो छोरा मायालाई त्यो तल भान्जाङदेखिको यतापट्टिको घर छ नि, त्यो मेरो माया छोरा नै हो। जब त चाहिँ अब यो प्रभु येशूसँग चाहिँ पनि जाने ऊ चाहिँ सङ्कष्ट बिमारी भयो। बिमारी भएपछि झाँक्रीतिर जाउँ कि यो त प्राहातिर लागौँ कि, प्राहा लाया छैन है, प्राहा गरेको छैन, प्रार्थना गरेको छैन, त्यो सुनेको मात्रै दोमन भयो। यता जाने कि यतै प्रार्थना यो त जाने हो कि अब सौतातिर लाग्ने हो कि कान्छीतिर कता जाने हो, मन चाहिँ दोमन भयो। त्यहाँदेखि ल जे होला गरेर पो हेरौँ हुन्छ भने चाहिँ अनि परमेश्वर साँच्चो नै अब पवित्रमा बास गरेको नै हुन्छ भने चाहिँ बात छ नै होइन, यो त हुँदैन तैपनि मान्छेले भनेको कुरा मात्रै हो भने हुन्न जस्तो भएर साँच्चो नै चाहिँ पहिला नम्बरमा त्यो कृष्ण छोरा आफै अर्को गाउँले त्यो बुधा नै थियो विश्वास गर्ने, त्यो पनि त्यो दिन चाहिँ उता पुरान गाउँतिर जानुभयो। यहाँ छोरा झन् बिमारी भयो। त्यहाँदेखि चाहिँ ल त अनि प्राहा गरौँ, प्राहा गरेर हेरौँ। अनि खाएको नै त्यो खाने छोडेको नै 2 दिन भयो, खाना खाँदैन त्यो बिमारीले, साह्रो नै बिमारी भयो। ल त नि अब प्रभुको वचन सुन्नुभयो। अब प्रभुको चाहिँ अब जो चाहिँ गीत गाउनुभयो, अब चाहिँ प्रभुलाई भनी हेरौँ जस्तो मन लाग्यो। ल कृष्ण आज प्राहा गरौँ, प्राहा गरेर चाहिँ हेरौँ, हुन्छ भने चाहिँ गर्दै जाउँ, हुन्न भने चाहिँ अब त्यतै फर्कनु पर्यो भनेर प्राहा गर्नुभयो। 2 बाबु छोरा भने ल प्राहा गर्नुभयो। प्राहा गरेपछि साँच्चो नै प्राहा गर्नु साँच्चै चाहिँ प्रभु येशू ख्रिस्ट साँचो चाहिँ यी पापी मानिसका बचाउँछन्, पापी मानिसलाई बचाउनु आउनुभएको भए यो साँच्चो नै यो बिमारीलाई निको पार्ने प्रभु येशूसँग चाहिँ आजदेखिमा बिन्ती गरे भनेर प्राहा मैले पुरा फुकार गरेँ। फुकार गरेपछि त्यहाँदेखि अब फुकार गरेर अब त्यो उठ्नै नसक्ने सुतेर बसेको मान्छे जब त 12 बजे रातमा चाहिँ ओहो म त खोले पो खानु थियो बा, मैले त खाउ जस्तो लाग्यो।
2 रात 2 दिनमा खोली खानुलाई छोरा माग्नुभयो रातमा। हो र खोली पकाएर दियो भन्नु, खोली पकाएर दिनुभयो। दिएपछि हो साँच्चै रहेछ प्रभु येशू ख्रिस्ट हाम्रो पापको निम्ति बलि भएर चाहिँ साँचो नै आउनुभयो रहेछ। ल क्रुसमा बलि भएर साँचो चाहिँ पानी बक्सित पाएपछि तर उसो क्रुसमा बहेको रगतले किन्नुहुन्छ भनेर पास्टरहरूले भन्नुभयो। साँच्चै रहेछ। त्यहाँदेखि बिहान पनि फेरि प्रहार गर्यो। अब बिहान पनि प्रहार गरेपछि त्यो छोरा चाहिँ आफै बसेर चाहिँ खानु सक्नुभयो। हाम्रो विश्वास पुरा भयो। त्यहाँदेखि विश्वास हुँदै हुँदै ल अब चाहिँ यो संसारको चाहिँ जयझाङ्करीदेखि अब टाढो भयो भनेर त्यहाँदेखि आएपछि आयो। पहिलाको दुःख स्वस्थिति भनेको कुरा 6 महिनासम्म अनाजको यहाँ जीवनमा अनाज परेको थिएन। अब वनको तस्करा जस्तो स्याउला सिउदी मात्र खाएर गिट्ठा भ्यागुर मात्र खाएर अनाज पाइन्थेन। अनाज चाहिँ पाएको थिएन। त्यतिसम्म दुःख पाएको। त्यतिसम्म दुःख पाएर चाहिँ अब त्यो अनाज खाएपछि त्यो स्याउला सिउली मात्रै खाएर गिट्ठा सिस्नो मात्र खाएर बसेको अनाज खाएपछि एकदम बिमारी हुनेसम्म भएको यो जीवन। त्यहाँदेखि उहाँदेखि पहिलेको चाहिँ परमेश्वर अब पाएर शुभ भएको कुरा यही। अब त्यहाँदेखि चाहिँ त्यो अब झाँक्री छिल जानु पर्दैन, कुखुरा चाहिँ अब लानु पर्दैन, बाख्रा लानु पर्दैन अनि अलन्नसँग प्राह गर्ने। रातका दिन चाहिँ झाँक्री घरमा जानु परेको थिए, त्यो गर्नु पनि परेन। घरमा बस्यो, प्राह गर्यो, परमेश्वरलाई चाहिँ फुकार गर्यो, आनन्द भयो, शान्ति पायो, आनन्द जीवन पायो। हुँदाखेरिमा पहिला त त्यो नपाउँदैमा त धेरै दुःख थियो, धेरै समस्या थियो। अब झाँक्रीले चाहिँ भनेपछि अब कुखुरा दिनै पर्यो, अब बाख्रा दिनै पर्यो, अब त्यस्तो थियो। अब उहाँबाट चाहिँ आउँदाखेरिमा चाहिँ अब गाडी भाडा छैन के अरे हिँडिरहने। यहाँ पुग्दाखेरि यो सम्झिहरू अब 4 किम 4 घरको सबै एकैचोटि आउनुभएको हामीहरू एकैचोटि। किन आएको अब उहाँ बाटो चाहिँ अब यहाँ चाहिँ सुर भएको छ, यहाँ चाहिँ अब ल यहाँ बसेर दुःख मात्र हो। यो ठाउँमा बसेर समस्या समाधान काट्नु गाह्रो हुन्छ रहेछ। ल यहाँ छोडौँ। अब पहिला पनि यता हिँड्नै थियो कि अब ल अब यो ठाउँ छोडेर अर्कै ठाउँमा अब जाउँ भनेर अब सबै साथीलाई मैले भनिदिएँ। साँचो नै चाहिँ उहाँ गएर चाहिँ दुःख पाउँछ होला भनेर भन्नुभयो। दुःख सुख भनेको चाहिँ यहाँ हो। लडिएर गएको ढुङ्गाले ठाउँ पाउँछ, हामी त मनकी छौँ, बोल्नु जान्छौँ, हिँड्नु जान्छौँ भनेर अनि साथी सबै मिलेर सबै 4 घरको परिवार एकजुट हामी भयो। लौ त मर्या पनि सँगै मरौँ, बाचा पनि सँगै बाँचौँ। अब मर्या बाँदाखेरि हाई गुहारी, मर्दाखेरि मामामी हुनेसम्म नै जाउँ भनेर मैले भनिदिएँ। लौ त नि त्यसो भए यहाँको आह्लाको ठुलो लामा झाँक्री थियो। उन बेलामा चाहिँ यस्तो विश्वास थिएन। अब ऊ झाँक्री नभए बाँच्ने थिएन। आफूलाई साथी आफूलाईको बाँचाउनुको निम्ति झाँक्री पनि म लिएर आउनुभएको। ऊ नआएको थियो आफूलाई बाँचाउनको निम्ति। अब लौ जाउँ मामा भान्जा भनेको थियो। अनि लौ जाउँ, अब मरे पनि सँगै मरौँला, बाँचे पनि सँगै बाँचौँला। अब नयाँ ठाउँमा चाहिँ जाउँ भनेर उसलाई भन्नुभयो। लौ त नि अब जाउँ भनेर ऊ पनि। अनि त्यहाँदेखि हामी 4 परिवार आफ्ना बाआमासँग म छुटेको। पहिला नै आउनु खोजेको थियो। अब बाआमा नै के अरे नजा म आउँदैन, त्यस्तो अन्त आफ्नो देश छोडेर अन्त ठाउँमा म आउँदैन बाले भनिदिए। नत्र भने एक्लै गयो भने
अब बाँच्नु सक्दैन एक्लैले तपाईँले भनिदियो। साँचो नै एक्लै बाँच्नु गाह्रो हुन्छ, अर्काको थाहामा कस्तो कस्तो थाहा पाउँदैन। त्यस्तो भएर त्यहाँदेखि पछि ल अब बाबालाई पनि छोडेर म जान्छु अब जस्तो मलाई थियो। ल भाइहरू छ क्या अरे, भाइहरू छ, अब तपाईँलाई चाहिँ अब स्याहार गर्नु भाइहरू छ क्या अरे, अब चाहिँ म चाहिँ हिँड्छु भनेर बाबुलाई भेट्न के अरेमा अब बाउ के भन्नुभयो, बाउ मर्दाखेरिमा एकमुठी माथि दिनु तयार हुनुपर्छ, तपाईँ कतातिर गयो भने चाहिँ अब माथि मलाई दिनु पुग्नु सया छैन, तपाईँले म मरेर मात्रै तपाईँ जानुहोस्, नत्र भने चाहिँ जानु पाउँदिनँ भन्नुभयो। साँच्चै नै म बस्ने मन छैन, मेरो मन उदिसक्यो। अब जो चाहिँ अब बा आयो भने चाहिँ पछ्याउँछ भनेपछि ल मलाई पछ्याउनुहोस्, जहाँ पुग्छ उहीँ आगो फुक्नुला, उहीँ अब जे साग सिस्नु के पाउँछ त्यो खाउला भन्दाखेरिमा ल त नि अब जेठा छोरा नै गएपछि म पनि आउँछु भने हामी सबै परिवार 14 जना थियौँ, ठुलो परिवार। अनि त्यहाँदेखि अब यता आफ्नो बा आमा परिवार पनि आफै पनि अब फेरि बाहिरको सम्झी पनि अनि उता झाँक्री मा पनि लिएर आउँदाखेरि 4 घरको परिवार लिएर आउनुभयो। यहाँ पुग्दाखेरिमा 9 दिनमा पुग्नु भएको, हेर्नुहोस्, यहाँ पुग्नु भएको बेलामा 9 दिनमा पुग्यो। यहाँ पनि बसेको होइन, उता धात खोला दुधी गोदादेखि उता धात खोला भन्ने ठाउँमा जानुभयो। गएर उता 1 महिना चाहिँ अब उता बस्नुभयो। 1 महिना बसेर अब निगालो चैतमा मात्र यता फर्केर म आउनुभयो। उता 2 घरको परिवार उतै बस्नुभयो 1 वर्ष। त्यहाँदेखि दोस्रो वर्ष मात्रै फेरि फर्काएर मैले फेरि गएर फेरि फर्काएर यता ल्याउनु भयो। अनि यता ल्याएपछि प्रभु येशू पनि पाउनुभयो। अब आफै ल्याएको झाँक्रीलाई पनि छोड्नुभयो। त्यहाँदेखि पछिबाट धेरै माया गर्थ्यो, धेरै माया गरेको थियो झाँक्रीले पनि। अब एकदम राम्रो भएर आउनुभएको फर्क भान्जा फर्क, त्यो चाहिँ छोडी अब प्रभु येशूलाई पनि चिन्नुभयो। मतिर फर्क, मतिर कुखुरा पनि पर्दैन, बाख्रा पनि पर्दैन, गरिदेऊला के गरिदेऊला फर्क भनेर झाँक्रीले पनि भन्थ्यो। अब फर्क नगाह्रै पर्छ मलाई। अब जो चाहिँ तपाईँ आयो भने चाहिँ मा नै आउँछ भने चाहिँ बगरमा बास सक्नु पर्दैन, बास पाउनुहुन्छ, हामी तयार छौँ भनेर मलाई पनि भन्थ्यो। अनि त्यहाँदेखि चाहिँ मलाई भन्थ्यो अब मेरो जिन्दगीको लागि आउँदैन भान्जा, अब अर्को परिवार छोरा छोरीहरू आए तापनि आओस्, म छेक्दैन थुन्दैन, अनि मको हाम्रो लागि आउँदैन भनेर भन्नु। ल त नि तपाईँ पनि राम्रो नै बस्छु, हामी पनि राम्रो बसौँ भनेर। अनि त्यहाँदेखि छुटकारा भयो। अब प्रभु येशूसँग चाहिँ आफै आउनुभयो। धेरै धन्यवाद, एकदम राम्रो भयो। पूर्व पश्चिम उत्तरदेखि भाइ साथी नदेख्ने पनि देख्न पायो, संसारै बस्यो भने यस्तो भाइ साथी देख्नु पनि पाउँदैन थियो होला, बोलचाल पनि भएको थिएन होला। अब आफै हिँडेको जति मात्रै अब बोलचाल हुने थियो होला। तर सबै पूर्व पश्चिम उत्तरदेखि बाहिरदेखि काठमाडौँदेखि पोखरा भैरवादेखि सबै भाइ साथी नेचरसँग चाहिँ बोल्नु पनि पायो। म एकदम खुसी, धन्यवाद। तपाईँ उहाँ मकवानपुरबाट हिँडेर आउनुभएको? हिँडेर आउनुभएको। सानो सानो फुच्चा त्यो भाइहरू, सानो फुच्चा त्यो कान्छा भाइ त यत्रै सानो लिएर आउनुभएको। ऊ मास्टर भएछ अहिले। कति दिन लाग्यो उहाँबाट यहाँ तनहुँसम्म आउनलाई? यहाँ उहाँदेखिको यहाँ हिँडेर आउनलाई 9 दिन लाग्यो। त्यत्रो 9 दिन लागेर हिँडेर आउनुभयो? अब भात त्यो ढेँडो पकाउँछ, ढेँडो पकाएर चाहिँ अब थापेर खानु भन्दा छैन, त्यो खोलाको ढुङ्गा टिप्यो अनि माझ्यो धुयो।
अनि त्यो ढुङ्गामा नै पस्किएर त्यो ढेँडोको माथि त्यो राखेर अनि ढुङ्गामाथि त्यो ढेँडो पस्काएर खाएर आउनुभएको। अनि पाखा लाग्यो भने चाहिँ पात पाउनुहुन्छ, त्यो भात पस्काउने क्या, त्यो भोर्लाको पातहरू पाउँछ, त्यो लु यो त भात पस्काउन जान्छ भनेर तक्तिकारी यो त मुथा गरेर आएको। त्यो भात चाहिँ पस्काएर खाने भाँडै छैन, त्यो भात पकाउने पनि थोत्रो यत्रोमा पकायो। अनि त्यो पातमा पाखा लगाएपछि त्यो पातमा खाने हो। अनि खोला बसिन्जेल चाहिँ त्यो खोलाको ढुङ्गा चाहिँ पानीले माझ्यो, अनि थप राख्यो, अनि त्यो ढुङ्गा खायो छोडिदियो। गर्दै आउनुभएको सर। अनि बाटोमा अरू मान्छेहरू थिएनन् घरहरूमा, कतै सहायता माग्नु भएन तपाईँले? अब घरमा चाहिँ सात के मङ्गला र यता पुगेर चाहिँ अब अर्काको त्यो श्यामराङ झ्यापराम भनेको उसको गोठ थियो। अनि त्यहाँ लौ आज एक रातलाई हामी यहाँ बसौँ दाइ भनेर भन्नुभयो। अनि ऊ चाहिँ श्यामराङको झ्यापरामसँग अलि चिनाजाना थियो, धेरै भेटघाट भएको, उता अगुवै मान्छे हो। अब त्यहाँदेखि लौ त भाइ अब बस्नुहोस्, तिउनहरू के छ भन्नुभयो। उसले सोद्धाखेरि तिउन केही फुनी छैन दाइ भन्दाखेरिमा लौ त नि साग छ भाइ, त्यो साग खान्छ भने मैले टिपिदेऊला भन्यो। लौ खान्छ तिमी, हामी त केही छैन भनेर यत्रो 4 घर परिवारलाई पुग्ने सामान यत्रो साग चाहिँ दिनुभयो उसले, उसको बुढीले, उसको साउती ऊ कान्छी चाहिँले। अनि लौ त दाइ साग खानुहोस् भनेर यत्रो मुठा जत्रो चाहिँ लामो पातको जत्रो मुठा दियो। त्यो दिन चाहिँ बिहानै बेलुक भएर अनि त्यो साग पकाएर खाएर आउनुभयो। यो त बाटोतिर त सिस्नु टिप्दै तिउनको लागि सिस्नु, अनि त्यो ढिँडो ओदाल्यो खायो, त्यो पातमा बाँधेर उता आउनुभएको। त्यस्तो दुःख समस्या भनेको बाटोमा मान्छेहरूले कसैले दुःख दिने काम गरे कि गरेन? बाटोमा दुःख दिने काम त खोइ दिन के अरे। यो मान्छेहरू कहाँको मान्छे हो, कहाँ जाने हो, यस्तो लोगो भएर कहाँ गएको होला, यस्तो कुन ठाउँमा? अब सोध्छ कि त होइन, त्यत्रा मान्छे कहाँ गयो होला? कतिजना जति हुनुहुन्थ्यो तपाईँ? हजुर, कतिजना जति हुनुहुन्थ्यो? हामी हुन्छ 4 घरको परिवार त त्यस्तै 40 जति। 40 जना जति लस्कर लाएर हिँड्नुहुन्थ्यो? लस्कर त्यो बजार पुगेको बेलामा चाहिँ हामीहरू हराउँथ्यो। किन? अनि बजारको मान्छे धेरै हुन्छ, त्यसो भएर हराउँथ्यो। अनि त्यो बजारदेखि छोडेर गएपछि त लस्करै, ओहो त्यत्रा मान्छे कहाँ गयो होला, त्यत्रा मान्छे कहाँ हिँड्यो होला, होइन तोहरू के भएर हिँड्यो हो, यस्तो के भएर हिँड्यो भनेर भन्थ्यो। अब आफैलाई दुःख भएपछि हिँड्नै पर्ने रहेछ। अब यस के गर्नु र, हामी त बास सारौँ भनेर यो त पोखरातिर जाउँ भनेर आउनुभएको। कहाँ ठेगान गइरहेछ, ध्यान गरेर आउनुभएको ठेगान छैन। हामी त हिँड्ने जहाँ पुग्छ उहीँ आगो पुग्छ भनेर म हिँडेको हो। लडीको ढुङ्गाले त ठाउँ पाउँछ, हामी मनुष्यले के त ठाउँ पाउँदैन, बोल्नु जान्छ के अरे भनेर अब माग्दै भिख माग्दै खाँदै हामी जाने हो, हिँड्ने हो भन्छ। ल जाऊ जहाँ छ। भन्नाले यो पिच बाटो थियो, गाडी हिँड्ने बाटो थियो कि कस्तो बाटो थियो त्यति बेला? त्यो बेलामा गाडी हिँड्ने बाटो चाहिँ भइसक्यो, भयो। गाडी हिँड्ने बाटो भयो। यो त उता पहाड बसिन्जेल चाहिँ पाखा नै थियो, यो त चाहिँ अनि यो त रथ पुगेपछि रत्तै रत्न आउनुभएको। त्यो काम गरेको मान्छेहरूले सोधेको छाप्रा झुप्रीमा त्यो बस्यो, आयो, पकायो, खायो,
गर्दै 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 गरेर 9 दिनमा यहाँ पुग्नु भएको। के को ढेँडा खानुहुन्थ्यो तपाईँले त्यति बेला? त्यो बेला त्यो मकै कोदो मकै कोदो चाहिँ वहीँ मकवानपुरबाट लिएर आउनुभएको? किनेर भए पनि किन्नु भएको? भएको आफूको हातबाट झिक्नु पर्यो, नभएको चाहिँ किनेर पनि भए पनि अब उता सागसब्जी खोज्नु पाउँदैन के अरे। अब किनेर भए पनि पिनेर भए पनि अझ त्यो बाटो बाटो चाहिँ किन्दै अनि घत्तमा पिन्दै खाँदै, न पैसा हुनु न खाना हुनु, दुःख समस्या गरेर आउनुभयो। किन्नलाई पैसा कहाँबाट ल्याउनु? पैसा किन्नु पैसा त अब उतै चाहिँ अब कुखुराहरू बेच्थ्यो के अरे अहिले, कुखुराहरू बेचेर, बाख्रा त थिएन, कुखुराहरू बेचेर अलि काम गरेको मान्छे थिए के अरे। अब त्यस्तै 100-200 पाएपछि त 2-3 लाख नै कमाए जस्तो थियो के अरे उन बेलाको चाहिँ। अब अहिले पो अब 2-4 पैसा छैन। अनि त्यसपछि अन्तिम कहाँ पुगेर तपाईँको यात्रा रोकियो? अन्तिम समयमा चाहिँ उता धात खोला पुगेर 1 महिना चाहिँ चैतको महिनामा, फागुनको महिनादेखिको आएर चैतको महिना उहाँ पुग्नुभयो। चैतको महिना पुगेर उता धात खोला बस्यो, तरुन खाने त्यो बेच्ने, तरुन खन्ने अनि बेच्ने त्यो, अनि नुनहरू केलाहरू चामलहरू ल्यायो, खाने खर्च पनि छैन, आफ्नोसँग तुरिहाल्यो। अनि त्यो 1 महिना बस्यो। त्यहाँदेखि चाहिँ यता यो साइना दाई रुमाल दाई थियो, ल यता ठेगान भयो कि भएन, ठेगान भएको भए आउँछु, हामी दुई पनि आउँछौँ भन्ने 2 दाजुभाइ भन्नुभयो। ल हामी त यता ठेगान भएको छैन, के को ठेगान पनि भएको छैन भनेर भयो। हामीहरू त तरुन खन्दै त्यो बेच्दै अनि खाँदै बसेको मात्रै। ल त्यसो गरेर हुँदैन, ल फर्कुन् उता भनेर अनि मैले ल्याएर साइनलाई भन्नुभयो। त्यहाँदेखि ल फर्केर आउनुभयो। त्यो मलाई चाहिँ ल अब 1 साललाई यो चाहिँ अब विचार गर्नुहोस्, होइन उताभन्दा यो चाहिँ राम्रो भयो भने चाहिँ अब आउँको दिन चाहिँ म यो चाहिँ पुग्नुहुन्छ हामीहरू समय, होइन यताभन्दा चाहिँ उता राम्रो भयो भने लिनु आउने म छु, उताबाट ल्याउने पनि मै हो, यता पनि मै आउँछ भन्दाखेरिमा ल त्यहाँ दिन ल अब सँगै आएको मान्छे त कहाँको मान्छे र त, अब आफै चाहिँ एकातिर जाने, हामीलाई त यतै सोध्ने हो भन्छ भने के गर्नु, यस्तै समय यस्तै भयो के अरे। सोध्नेवाला छैन, आफूको लागि चाहिँ भेट हुन्छ जता भए पनि, त्यो मलाई सोध्नेवाला छैन। हामी सँगै आएको मान्छे अब सोध्नेवाला छैन, यसले ल यस्तै भयो भनेर अब फर्केर आयो। उता सन् 2 घरको परिवार उता बस्नुभयो, अनि 2 घरको परिवार यता छुट्याएर ल्याउनुभयो। यो ल्याएर यो दाना माने यहाँ यो थिए सानो कतुस बारेर बस्नुभयो 1 साल दुःख काटेर। अनि प्रभुलाई यही पाउनु भएको? यही आएर मात्र पाउनु भएको। यहाँ पछि अब यहाँ आएर पनि धेरै झङ्करीतिर हिँडेर बस्थ्यो, यहाँ आएर पनि धेरै पछि नै पाउनुभयो। पाएपछि झाँक्रीलाई अब भाइ साथी उताबाट पनि यतै ल्याउनु भयो। उता पुरानो घाउतिर जान्छु भन्थ्यो, अब मरे बाँचे आइसकेपछि अब के जानु, यतै बसौँ भनेर मलाई पनि राख्नुभयो। अब उता राखेर अनि उसलाई पनि अब हाक्नु लाएर चाहिँ दुःख दिएर नबसेको थियो। पछि जब त परमेश्वर पाउनुभयो त उसलाई छोड्नुभयो। परमेश्वरलाई आएपछि लाग्यो। कुनै मान्छे चाहिँ लाग्छ फर्किन्छ, हामीहरू लाएपछि फर्किने कुरा छैन। अब जो प्रभु येशूसँग चाहिँ अब सम्बन्ध भएपछि त्यहाँनिर मर्या पनि बाँचे पनि उसकै जिम्मेवारीमा राख्नुभयो। हुन्छ भनेपछि अब तपाईँ ख्रिस्टमा अहिले चाहिँ शान्तिमा हुनुहुन्छ? अहिले शान्ति नै हो। अब जो चाहिँ देखेकोले हुँदैन, लेखेको मिल्दैन, भावेको खतन अनुसार त जसले पनि दुःख त भोग्नै पर्यो।
दुःख त मान्नै पर्यो। अब क्रिस्टलाई भन्नै पर्यो यस्तो दुःख र यस्तो समस्या तिम्रो हातमा हो, मेरो हातमा छैन। हिजो नै चाहिँ जस्ता पानी बक्सी अब लिनुभयो र परमेश्वरसँग सम्बन्ध भएर हामी आउने भएको नै हो। अब जे सफलता गर्नुपर्ने तपाईँको हातमा भनेपछि अहिले जति तपाईँ 4वटा घर आउनुभएको होइन? हजुर, 4 घर एकैचोटि। त्यो 4 घरकै सबै सदस्यहरूले यसुलाई विश्वास गर्नुहुन्छ कि सबैले गर्नुहुन्न? गर्नुहुन्न। हामी एउटा बाबाको छोरा, हामी 5 दाजुभाइ। 5 दाजुभाइमा विश्वास गर्ने म मात्रै हो। 4 दाजुभाइ उता अलग छ संसार। उहाँहरूले विश्वास गर्नु भएको छैन। उनीहरूले भाइहरूले विश्वास गरेका छैन। हामी 4 घर आउनुभएको विश्वासमा 2 घरको विश्वास भयो। अनि 2 घरको चाहिँ उता माको त अब आफै फलाक्यो आफै मरिजानुभयो। फेरि छोरा नै फलाक्छ माइला नै झाँक्री हुनु भएको छ। फेरि हाम्रो भाइहरू पनि पहिला त अब झाँक्री खोज्नै परेको थियो। अहिले त फेरि भाइ नै झाँक्री भएको छ। फेरि आउँछु मन त थियो, आउँछु मन गर्दैमा ठ्याक्कै त्यो छोरा फलाकी हाल्यो, त्यहाँदेखि छोडिदियो। त्यहाँदेखि 4 घरको परिवार। अब 4 घर आउनुभएकोमा 2 घर चाहिँ येशू ख्रीष्टको परिवार भयो। अनि 2 घरको परिवार उतै छुट्टै छ। हेर अब सम्बन्ध भएर आउनुभएको पहिलाको अब समस्या दुःख भएपछि, दुःख भन्ने कुरा चाहिँ अब 7 रात 7 दिन कहेर पनि तुर्दैन। अब आज बजारमा गएर अब त्यो ढेँडाहरू थापेर खानु चाहिँ थाल लिएर एउटा पकाउने चाहिँ कपडा लिएर आउने, अहिले चाहिँ पकाएर खाने, भरे बेलुका त हिँडिहाल्छ। त्यो भोलिदेखि पकाउने छैन। त्यो टीसम्मको समस्या समाधान ठाउँ त्यो ठाउँ। अहिले त्यो ठाउँ पनि फेरि राम्रो भएको छ। फेरि त्यो ठाउँ तपाईँको जग्गाहरूमा को छ अहिले? अर्कै मान्छे आएर बसेछन्? त्यो जग्गा राम्रो पनि छैन सर। अब त्यस्तै खोरियादाला लाखापाखा थियो। त्यो चाहिँ अब त्यो साथीहरूले नै खान्छ बस्छ। हुन्छ बुवा, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको जीवन गवाई सुनाउनु भयो अनि चेपाङ समुदायहरूमा भएको दुःख कष्टहरू अनि उहाँबाट मकवानपुरबाट कसरी आउनुभयो त्यो बताउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, हुन्छ। जय मसी। जय मसी।